गाइज वेलकम ब्याक टु माई न्यू ब्लग। आज चाहिँ म हल्का बिरामी थिएँ। त्यहाँ अस्ति त्यो पूजाको उग्रेको अचार खाइदिएको थिएँ अलिकति, अनि डाइरिया भइदिएँ। अनि आज चाहिँ म कतै गइनँ। अनि आज चाहिँ म बसन्तीको मोबिल फेर्नुपर्नेछ, अनि मोबिल फेरेर आउँछु होइन। अब एक डेढ महिना भइसक्यो लगभग मोबिल नफेरेको पनि, अनि आवाज पनि आयो कि बसन्तीको कर्कर आवाज आइरहेको थियो, अनि मोबिलको प्रब्लम होला भनेर मोबिल फेर्न जान्छु। अहिले चाहिँ ठ्याक्कै 3:30 बजेको छ, अनि मलाई भोक पनि लागिरहेको छ। पहिला म खाजा खान्छु, चाउचाउ बनाउनु भएको छ अरे, अनि खाजा साजा खान्छु। अनि खाजा साजा खाएर चाहिँ म बसन्तीलाई लिएर अनि मोबिल चेन्ज गर्न जान्छु। अनि फाइनली गाइस खाएर पनि सक्यो। अब चाहिँ म बसन्तीलाई मोबिल हाल्न लान्छु। अब कतिलाई फेरि बसन्ती भनेको थाहा छैन होला। बसन्ती चाहिँ मेरो स्कुटरको नाम हो, मैले राखेको होइन। अब जान्छु है त। फाइनली गाइस म निस्केको छु, वर्कसप चाहिँ नजिकै छ, त्यही भएर हेलमेट नलाइकन म टक्क निस्केँ। मोबिल हाल त मोबिल हाल न धुवानै फालेन, मोबिलले सक्यो होला। यहाँ तल हुन्छ मोबिल नभएर त होला, धुवा नफाले र अलिअलि गाइज म मोबिल सोबिल हालेर पनि निस्किएँ होइन। अब चाहिँ म त्यहाँ एउटा प्लटिङ छ यहाँ घर नजिकै, त्यो प्लटिङमा जान्छु अनि त्यहाँको भ्यूहरू तपाईँहरूलाई देखाउँछु कस्तो छ। खोला पनि छ सँगसँगै। खोला त सानै छ, यो खोलाको नाम चाहिँ कर्रा खोला हो है गाइजहरू। त्यो कर्रा खोला भयो, यो हाउजिङ चाहिँ उतादेखि लिएर होइन, यो प्लटिङ चाहिँ यस्तो भ्यू छ हाम्रो यहाँ। अनि यो खोला भइहाल्यो कर्रा खोला, यता बाँसघारी साँसघारी छ, यतापट्टि नि प्लटिङ छ, अनि त्यसपछि यो मेरो बसन्ती भइहाल्यो, यतापट्टि नि प्लटिङ छ। म यताको प्लटिङ पनि तपाईँहरूलाई देखाउँछु है कस्तो छ। यहाँ चाहिँ होइन बिहान बेलुका चाहिँ पुरा टिकटक बनाउनेहरूको पुरा भिड हुन्छ क्या, अनि अहिले चाहिँ दिउँसो हो, दिउँसो त अब खासै मान्छे हुँदैन नि। यहाँ दामी छ ठाउँ, यसो एउटा साथी भएको भए चाहिँ यहाँ फोटो सोटो टक्क खिच्दा हुन्थ्यो। अब साथी छैन, कोसँग फोटो खिच्नु होइन, फोटो कसले खिच्दिनु। म चाहिँ फर्किहालेँ, पानी पर्ला जस्तो भयो, अनि घरमा पनि कोही छैन, एक्लै छु आज। अनि बच्चाहरू पनि आउने बेला भयो, अब बच्चाहरूलाई नि खाजा साजा ल गाइज आजको ब्लग चाहिँ यहीँ एन्ड गर्नु पर्ला, किनकि मेरोमा चार्ज पनि छैन, अनि आज दिउँसोदेखि हाम्रो घरतिर बत्ती पनि छैन। फेरि पनि अर्को ब्लग लिएर म आउने नै छु। त्यतिन्जेलको लागि चाहिँ बाई बाई, अनि थ्याङ्क्स फर वाचिङ।